नमस्कार, टीवी अन्नपूर्ण समाचार मा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढलाउन मुख्य भूमिका खेल्ने माधव कुमार नेपाल लगायतलाई पार्टीभित्र कुनै ठाउँ नरहेको स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले वरिष्ठ नेता नेपाल लगायत केही नेतालाई पार्टीमा कुनै ठाउँ नरहेको बताएका हुन्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकार ढालेर विकास र समृद्धिको सपनामा कुठाराघात भएको भन्दै फ्लोर क्रस गर्ने सांसदहरूलाई ठाउँ नभएको बताएका छन्। त्यस्तै ओलीले आगामी निर्वाचनमा खुट्टा तान्ने र पार्टीको विपक्षमा लाग्ने नेतालाई टिकट नदिने जिकिर गरे। उनले अदालतको फैसलापछि आफूहरू पूर्व पार्टीमा फर्किएको र एमालेका माधव नेपाल सहितका केही नेताहरूले एमाले छाडेको तर्क गरेका छन्। अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन। सरकार बनाउने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत मान्दा 27 बाहिर लिएर गएर त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट मुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने, योभन्दा निर्लज्ज काम, योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ। आउनुहोस्, यो पार्टी हामी सबैले बनाएका हौँ। मैले रिपिटेडली भनेको छु, पटक हामी सबैले बनाएका हौँ। गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याउ। अब नेपाली कङ्ग्रेसलाई के भनेर, अहिले त माधव र पञ्चरले दुईतिर माफला समातेर लगेर कुर्सीमा राखिदिएछ। आफ्ना भुताले त बसिया होइन नि। माधवले एउटा पाखुरो, प्रचण्डले अर्को पाखुरो समातेर लगेर कुर्सीमा थमाइदिएछ। कति दिन चल्छ? नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने, जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिउँ, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिनु परेन। अन्तर्राष्ट्रिय विमानस्थल विकासका कुराहरू थिए अनि भैरवा हामीले विकास गऱ्यौँ त। अब त सोझै अन्तर्राष्ट्रिय विमानहरू आएर भैरव विमानस्थलमा बस्ने र भन्ने गर्छन् नि। पर्यटनको विकासका गफ गर्नु एउटा कुरा, तर व्यवहारमा के भयो हामीले त्यसलाई वास्तविक रूपमा लग्यौँ। विश्वभरिका हिन्दूहरू अर्को वर्षबाट, विश्वभरिका हिन्दू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्। त्यहाँ 10,00,000 मेला लाग्छ। एउटा ऐतिहासिक तथ्य, हामीले त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सिएका थिए। हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्थ्यौँ। मैले यहाँ जन्मिएको थिएँ, अलिक समय मन्त्रीहरूले कराए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। उनले आगामी निर्वाचनमा एमाले दुई तिहाई मत ल्याएर सरकार बनाउने दावी गरे। नेपालमा शनिबार थप 3,106 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,263 पिसिआर परीक्षणका क्रममा 2,280 र 4,256 एन्टिजेन परीक्षणका क्रममा 826 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,56,739 पुगेको छ। त्यस्तै थप 23 जनाको कोरोनाका कारण मृत्यु भएको
रहेको छ भने हालसम्म 9,858 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,916 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 6,54,177 संक्रमित निको भएका छन्। हाल 31,355 जना सक्रिय संक्रमित आइसोलेसनमा र 380 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म नेपालमा 36,03,465 पीसीआर र 3,18,367 एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू विचारमा अडिग योद्धा भइरहेको भन्दै मैदान छोडेर भाग्ने कुरा नहुने बताएका छन्। शनिबार काठमाडौँमा अखिल फोर्सको वृहत भेलालाई सम्बोधन गर्दै नेपालले आफू विचारमा अडिग योद्धा रहेको र कार्यकर्तालाई पनि त्यस्तै बन्न सुझाव दिँदै नेपालले आफूहरू मैदान छोडेर नभाग्ने बताएका हुन्। उनले निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिको विरोध गर्दै मन परि बेलगाम अराजक भएर नेतृत्व नचलोस् भनेर होसियार बनाउन कार्यकर्ताले भूमिका खेल्नुपर्ने उल्लेख गरे। नेता नेपालले आफूलाई विचारहीन र सिद्धान्तहीन व्यक्तिहरू को भीड तयार गर्न नचाहेको जिकिर गरेका छन्। सर्वोच्च अदालतले गलत काम सच्याइएको स्मरण गर्दै उनले कसैले जालझेल गरेर फेरि प्रधानमन्त्री बन्छु भनेर नलागे हुने टिप्पणी गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै उनले अहंकारले मानिसलाई पतनको बाटोमा डोर्याउने बताए। यो प्रतिस्पर्धालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्, फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जालझेल षड्यन्त्र कसैले नगरोस्, जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। एउटाले फोर्स बनायो हामी पनि के कम, एउटाले यसो हामीलाई आँखा तर्क्यो हामी पनि के कम। तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामी न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिच्क्याउने काम पनि गर्न हुँदैन। हामीले गलत कुराका सामना गर्ने आँट गर्नुपर्छ तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। हाँ, अहिले भर्खरै सर्वोच्च अदालतले यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाब दिन्छौँ, खण्डन गर्छौँ। त्यसमाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो। यो खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निबुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्। कार्यक्रममा नेत्री रामकुमारी छाँक्रीले अध्यक्ष ओलीले पद त्याग नगरेसम्म एमाले एकता हुन नसक्ने बताएकी छिन्। भेला अघि अखिल फोर्सले काठमाडौँमा वृहत मोटरसाइकल र्याली निकालेको थियो। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा उपेन्द्र यादव चयन भएका छन्। जसपा नेता नवराज सुवेदीको संयुक्तमा गठन भएको निर्वाचन समितिका अनुसार पूर्व उप प्रधानमन्त्री समेत रहेका यादव सर्वसम्मति रूपमा दलको नेता चुनिएका हुन्। नेता यादवलाई संसदीय दलको नेतामा चयन गरियोस् भन्ने प्रस्तावको समर्थकमा डाक्टर बाबुराम भट्टराई र प्रस्तावकमा महेन्द्र राय यादव थिए। सो दलको शनिबार बसेको संसदीय दलको बैठकमा प्रतिनिधि सभाका 20 र राष्ट्रिय सभाका 2 सांसद उपस्थित थिए। निर्वाचन आयोगले यादवले नेतृत्व गरेको जसपालाई आधिकारिकता प्रदान गरिसकेको छ। आयोगले आधिकारिकता प्रदान गरेपछि जसपा संसदीय दलको बैठक बसेको हो। महाकाली नदी वारपार गर्न लगाइएको तुइन काटेर एसएसबीले दार्चुलाको ब्यास गाउँपालिका 2 जयसिंह धामी बेपत्ता भएको घटनाको नेकपा कम्युनिस्ट पार्टीले विरोध गरेको छ। शनिबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै सो पार्टीले सीमा क्षेत्रमा जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले भारतीय साम्राज्यवाद मुर्दाबाद, सीमामा भारतीय ज्यादती बन्द गर, लिपुले कालापानी हाम्रो हो, नेपाल र नेपालीमाथिको हत्याहिंसा बन्द गर लगायतका नारा लगाएका थिए। धामी महाकाली तर्ने क्रममा भारतीय एसएसबीले तुइन काटिदिएर महाकाली नदीमा बगेर बेपत्ता भएका थिए। एसएसबीको उक्त कार्यको नेपालमा विरोध भइरहेको छ। त्यस्तै स्वतन्त्र राष्ट्रिय अभियान नेपालले पनि माइती घरमा एमसीसी खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेको
छ। एमसीसी राष्ट्रको हितमा नभएको भन्दै विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, राष्ट्रघातीहरू होसियार, एमसीसी सांसदहरू होसियार लगायतका ब्यानर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसीलाई अघि बढाए चुप लागेर नबस्ने चेतावनी दिएका छन्। इराक राजधानी बगदादबाट उत्तरी क्षेत्रमा अतिवादी आइएसले मलामी गएका व्यक्तिमाथि बम आक्रमण गरेका छन्। ती इराकको उत्तरी क्षेत्र यात्रिब नगरको एक गाउँमा शुक्रबार राति उनीहरूले सो आक्रमण गरेका थिए। त्यस क्रममा आइएसले कम्तीमा 8 जनाको हत्या गरेको बताइएको छ। सो आक्रमणमा परेर अन्य 10 जना नराम्ररी घाइते भएका छन्। बम लागेर घाइते भएका उनीहरूलाई नजिकैको अस्पताल पुर्याइएको छ। नगरको अल्बुजिल्ली भन्ने स्थानमा आइएसले यसअघि पनि आक्रमण गरी गाउँलेको ज्यान लिएका थिए। उक्त गाउँको एक सुरक्षा जाँच चौकीमा पनि उनीहरूले हमला गर्दा केही व्यक्ति घाइते भएको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।